तर सेलको सबैभन्दा ठुलो भाग कुन सेलको सबभन्दा ठुलो भाग कुन हो भन्ने हो भने हामी न्युक्लियसलाई चिन्ने गर्छौं र यो सम्पूर्ण सेल भित्रको जति पनि क्रियाकलापहरू छ चाहे सेल डिभिजन होस् चाहे शक्तिको उत्पादन एटीपी उत्पादन होस् चाहे चाहिँ प्रोटिनको उत्पादन होस् त्यो सबै कुराहरूको रेगुलेट गर्ने कन्ट्रोल गर्ने सबै कुराहरू न्युक्लियसले गर्छ त्यसो भएर हामी न्युक्लियसलाई सेलको ब्रेन पनि भन्छौं ब्रेन अफ सेल भनेर कसलाई चिन्छ भन्ने भने आन्सर चाहिँ न्युक्लियस भन्नुपर्छ अल एक्टिभिटीज सेलमा हुने जति पनि क्रियाकलापहरू छ त्यो सबै क्रियाकलापहरूलाई नियन्त्रण कसले गर्छ न्युक्लियसले अनि यो सेल मेम्ब्रेनले के गर्छ भने सेल भित्र मैले यो चीजलाई जान दिन हुन्छ या हुँदैन यो मेरो लागि उपयुक्त हो या होइन भन्ने कुरा त्यो जुन इम्युनिटी सिस्टमको काम छ त्यो काम भनेको सेलमा सेल मेम्ब्रेनले गर्छ त्यो कार्यलाई हामी इम्युनोलोजिकल आइडेन्टिफाई भन्छौं त्यसो भएर सेल भित्र त्यो प्रोडक्टलाई जान दिने वा नदिने भन्ने कुराको डिजाइन अर्थात डिफाइन अर्थात निर्धारण कसले गर्छ भन्ने भने सेल मेम्ब्रेनले र सेल मेम्ब्रेनको त्यो कार्यलाई भनिन्छ इम्युनोलोजिकल आइडेन्टिफाई सेल मेम्ब्रेनको त्यो कार्यलाई भनिन्छ इम्युनोलोजिकल आइडेन्टिफाई अब यो प्रश्न गर्दिन्छ इम्युनोलोजिकल आइडेन्टिफाईको कार्य कसले गर्छ भन्ने भने सेल मेम्ब्रेन है र अर्को पार्ट छ साइटोप्लाज्मा अर्को पार्ट छ साइटोप्लाज्मा है ओके ल माथि एकचोटी फेरि देखाइदिनु भन्नुभएको छ ल ठीक छ सेल टिस्यु मेम्ब्रेनको बारेमा हामी पढ्छौं एनाटोमीको पिता भनेर हामी हेरोफिलसलाई चिन्छौं तर मोडर्न एनाटोमी भन्यो भने आन्द्रेस बेसालिसलाई चिन्नुपर्छ यदि फिजियोलोजीको फादर को हो भनेर सोधियो भने क्लाउड बर्नार्ड भनेर हामी भन्ने गर्छौं यो नाम हो नाम चाहिँ हामीले सम्झिनु पर्ला फिजियोलोजीको फादर कसलाई भन्ने एनाटोमीको फादर कसलाई भन्ने मोडर्न एनाटोमीको फादर कसलाई भन्ने भनेर प्रश्न गरे यदि फादर अफ एनाटोमी भनेर सोधियो भने आन्सर हेरोफिलस फादर अफ मोडर्न एनाटोमी भनेर सोधियो भने आन्सर आन्द्रेस बेसालिस भनेर भन्ने अब ह्युमन सेललाई हामी मानव शरीरको सबैभन्दा सानो युनिट भन्छौं जसरी घर बन्नको लागि इट्टा चाहिन्छ त्यस्तै गरी मान्छेको शरीर बन्नको लागि सेल चाहिन्छ सेल हो त्यसो भएर बेसिक युनिट पनि हो स्मलेस्ट युनिट पनि हो स्ट्रक्चरल युनिट पनि हो फंक्सनल युनिट पनि हो सबै चीज हो है त ह्युमन बडीको हैन स्मलेस्ट युनिट पनि हो सेल है सबभन्दा सानो युनिट पनि भयो त्यस्तै गरेर फंक्सनल युनिट पनि हो युनिट अफ बडी त्यस्तै गरेर स्ट्रक्चरल युनिट अफ बडी है त यसरी शरीरको सबैभन्दा सानो एकाइ भन्यो भने पनि सेल क्रियात्मक एकाइ फंक्सनल युनिट भन्यो भने पनि सेल स्ट्रक्चरल युनिट अफ द बडी भन्यो भने पनि सेल किनभने हामीले पढेका छौं नि अब यहाँ सबै कुराहरु मैले व्याख्या गरिन सेल हामीले पढेका छौं नि त हैन सेल प्लस सेल बराबर के हुन्छ टिस्यु हुन्छ हो त्यसै गरेर टिस्यु है त प्लस टिस्यु बराबर के हुन्छ अर्गेन्स हुन्छ अंग हुन्छ हामीले यसरी पढेका छौं नि त हैन अर्गेन्स प्लस अर्गेन्स बराबर सिस्टम हुन्छ है त अब सिस्टम र सिस्टम प्लस मिल्यो भने चाहिँ के भन्छ त सिस्टम प्लस सिस्टम बराबर अ कम्प्लिट बडी अर्थात एउटा पूर्ण शरीर बन्न यसरी एउटा शरीर बन्नको लागि चाहिने बेसिक युनिट भनेको सेल हो सेल नभइकन शरीर बन्दैन त्यसो भएर हामी सेलको शरीरको सबभन्दा सानो एकाइ पनि सेल भन्छौं अनि सेलले नै एनर्जी उत्पादन गर्छ एटीपी जसलाई हामी एडिनोसिन ट्राइफस्फेट भन्छौं यो एनर्जीले नै हामी दैनिक काम गर्न सक्छौं डेली एक्टिभिटीज है त त्यसो भएर हामीले गर्ने दैनिक क्रियाकलापहरू पनि सेलले गराइराखेको छ अनि सेल भयो भने त मानवको आकार बनियो त्यसो भएर स्ट्रक्चरल युनिट पनि हो फंक्सनल युनिट पनि हो स्मलेस्ट युनिट पनि हो है त यसरी सेलको बारेमा हामीले डिफाइन गर्छौं जसलाई रोबर्ट हुकले पत्ता लगाएका थिए 1665 मा है अब शरीरको सबैभन्दा सानो सेल भनियो भने स्मलेस्ट सेल भन्न सक्छ कहिलेकाहीँ हामीलाई थाहा भएको कुरा हो स्पर्मेटोजोआ है सबभन्दा सानो सेल कसलाई भन्ने भनिन्छ स्पर्मेटोजोआ अब लार्जेस्ट सेल भनेर यदि कतै सोधियो भने हामी के भन्छौं ओभमलाई चिन्ने गर्छौं है त लंगेस्ट भनेर सोधियो लामो सेल कुन हो भनियो भने हाम्रो आन्सर न्यूरोन हुन्छ
यसरी कहिलेकाहीँ हामीलाई लामो सेल कुन हो, सानो सेल कुन हो, शरीरको सबभन्दा ठुलो सेल कुन हो भनेर प्रश्नहरू गर्न सक्छ। त्यो कुरा ध्यान दिनु होला। सेलको स्टडी गर्नुलाई हामी के भन्छौँ? साइटोलोजी। झुक्किन्छ कहाँ भन्दा टिस्युको स्टडी गर्नुलाई के भनिन्छ भनेर सोध्नुहुन्छ। त्यति बेला हिस्टोलोजी र साइटोलोजीमा चाहिँ हामी कन्फ्युजन नहोला है। हिस्टोलोजी र साइटोलोजी। अब सेलमा तीनटा भाग छ। सेल मेम्ब्रेन, बाहिरको खोललाई हामी सेल मेम्ब्रेन भन्छौँ र यसले सेलभित्र त्यो चिजलाई जान दिने कि नदिने भन्ने कुराको निर्धारण चाहिँ सेलले गर्छ, सेल मेम्ब्रेनले गर्छ, जुन कार्यलाई हामी इम्युनोलोजिकल आइडेन्टिफाई भनेर भन्ने गर्छौँ। त्यसपछिको दोस्रो भाग हो साइटोप्लाज्म। यसमा तीनटा भाग छ। एउटा पानी, जुन पानीलाई हामी साइटोप्लाज्म म्याट्रिक्स भन्छौँ है, जुन पानीलाई हामी साइटोप्लाज्म म्याट्रिक्स भन्छौँ। अर्को सेल साइटोप्लाज्ममा निर्जीव तत्त्वहरू बस्छन् जसलाई हामी साइटोप्लाज्मिक इन्क्लुजन भन्छौँ। अर्को यसमा सजीव वस्तुहरू पनि बसेको छ जसलाई हामी साइटोप्लाज्मिक अर्ग्यानेल्स। यसरी साइटोप्लाज्ममा तीनटा भाग छ, म्याट्रिक्स, इन्क्लुजन र अर्ग्यानेल्स। म्याट्रिक्स भनेको लिक्विड पार्ट हो। सेलभित्र पाइने लिक्विड पार्टलाई के भनिन्छ भन्यो भने साइटोप्लाज्म म्याट्रिक्स। सेलभित्र पाइने नन लिभिङ थिङ हैन, निर्जीव तत्त्वहरूलाई के भनिन्छ भन्यो भने साइटोप्लाज्मिक इन्क्लुजन। सेलभित्र पाइने लिभिङ बिङ्सहरूलाई के भनिन्छ, जीवित वस्तुहरूलाई के भनिन्छ भन्यो भने अर्ग्यानेल्स। यसरी तीन चिजहरू साइटोप्लाज्मभित्र बस्छन्। अब साइटोप्लाज्मभित्रको पानी भनेकै सेलभित्रको पानी हो, जुन पानीलाई हामी इन्ट्रासेलुलर फ्लुइड्स, मैले हिजो पनि भनेको थिएँ नझुक्किनु होला, किनभने झुक्किन्छ। इन्ट्रा र इन्टरमा चाहिँ हामी झुक्किन्छौँ। सेलभित्रको पानी एउटा, सेलभन्दा बाहिरको पानी एउटा। यो सेलभित्र पाउने पानीलाई चाहिँ हामी इन्ट्रासेलुलर फ्लुइड भन्छौँ है। सेलको बीचमा पाउने पानीलाई के भनिन्छ भनेर कहिलेकाहीँ प्रश्न गर्यो भने मैले तपाईलाई भनेको थिएँ इन्टरसेलुलर। भनेपछि यहाँनिर एउटा मात्रै वर्डको फरक, यहाँ इन्ट्रा छ, ट्रा छ, यहाँ इन्टर छ। त्यसो भएर हेर्नु त, इन्टरसेलुलर फ्लुइड्स। इन्ट्रा भन्ने भने सेलभित्र पाउने पानी। सेलभित्र हाम्रो शरीरको टोटल 60% को 40% पानी चाहिँ सेलभित्रै पाउँछ। त्यसो भएर म्याक्सिमम पानी सेलभित्र छ र सेलभित्र प्रायजसो पोटासियमको लेभल हाई हुन्छ। सेलभित्र प्रायजसो पोटासियमको लेभल हाई हुने गर्दछ भने सेल बाहिरको पानीमा यहाँ सोडियम बढी हुन्छ। इन्टरसेलुलर फ्लुइडमा सोडियमको मात्रा बढी हुन्छ भने इन्ट्राभित्र चाहिँ पोटासियम। यो पटक पटक सोधिएको प्रश्न हो। सेलभित्रको पानीमा कुन इलेक्ट्रोलाइटको मात्रा बढी भन्यो भने हामी पोटासियम, सेल बाहिरको पानीमा कुन इलेक्ट्रोलाइटको मात्रा बढी भन्यो भने हामी सोडियम भनेर प्रश्न एन्सर दिनुपर्ने हुन्छ है। ल, यसरी साइटोप्लाज्मिक इन्क्लुजन, साइटोप्लाज्मिक अर्ग्यानेल्स भनेर तीन थरीका चिजहरू छ, पानी, निर्जीव तत्त्व, सजीव तत्त्व। अब यो मध्ये साइटोप्लाज्मिक अर्ग्यानेल्स हाम्रो लागि महत्त्वपूर्ण छ एक्जामको लागि, किनभने प्रश्नहरू सोधिराखेको छ है, प्रश्नहरू सोधिराखेको छ। ठीक छ। अब के प्रश्न सोधिएको छ भनेर यहाँनिर प्रश्न गरेको छ। ए छिटो भयो भन्नुभएको छ, छिटो भएको छ र फास्ट भयो अलि। एनाटोमीबाट धेरै प्रश्न आउँदैन, धेरै समय नलिउँ भनेको। ल ओके, ल ठिक छ। ल, कहीँ बुझेन भने फेरि रिपिट प्रश्न गर्नु होला, म एन्सर दिन्छु। यतिको स्पिड ठिकै हुन्छ होला जस्तो लाग्छ मलाई त। नोट पाउनुहुन्छ, मजाले नोट पठाउँछु म है। ल हुन्छ, ल हस्, थ्याङ्क यू। ल ओके, हुन्छ। ल ओके, ल हस्, ल थ्याङ्क यू सबैजनालाई, धन्यवाद। ल ओके, साइटोप्लाज्मिक अर्ग्यानेल्स भनेको सेलभित्र पाउने सजीव वस्तुहरूको मिश्रण हो। सेलभित्र पाउने सजीव वस्तुहरूको मिश्रण अर्थात् हैन, साइटोप्लाज्म न्युक्लियस भयो, बाहिरको सेल मेम्ब्रेन भयो, अनि यहाँ धेरै चिजहरू जस्तो इन्डोप्लाज्मिक रेक्टिकुलमहरू पाउँछ। यो कुनै रफ हुन्छ, कुनै स्मुथ हुन्छ हैन, कुनै चिल्लो हुन्छ। अनि यहाँनिर माइटोकन्ड्रियाहरू पाउने गर्छ है। यहाँनिर राइबोजमहरू हुन्छ
है त। यहाँनिर गएर लाइसोसोमहरु हुन्छ, यस्ता चीजहरुले भरिएको छ। यो सम्पूर्ण सजीव वस्तुहरुको मिश्रण भनेको साइटोप्लाज्मिक अर्गानेल्स हो। यो मध्ये सबैभन्दा ठूलो पार्ट कुन भनियो भने यो माइटोकन्ड्रिया हो। त्यसो भएर साइटोप्लाज्मको लार्जेस्ट पार्ट माइटोकन्ड्रिया, तर सेलको लार्जेस्ट पार्ट कुन हो भनियो भने न्यूक्लियस, है त। सेलको सबैभन्दा ठूलो भाग भनियो भने न्यूक्लियस, साइटोप्लाज्मको सबैभन्दा ठूलो भाग भनियो भने माइटोकन्ड्रिया, है। र साइटोप्लाज्मको सबभन्दा महत्त्वपूर्ण भाग भनेको पनि माइटोकन्ड्रिया नै हो, है त। सेलको सबैभन्दा महत्त्वपूर्ण भाग भनियो भने आन्सर न्यूक्लियस, साइटोप्लाज्मा भित्र चाहिँ कसलाई लिनुपर्छ, माइटोकन्ड्रियालाई। यो माइटोकन्ड्रियाले एक किसिमको एनर्जीको उत्पादन गर्छ, जुन एनर्जीलाई हामी एटीपी। अब भोलि प्रश्न तपाईहरुलाई एटीपी को उत्पादन कसले गर्छ भनिदिन्छ, आन्सर माइटोकन्ड्रिया। एटीपी को पूरा रूप के हो भनिदिन सक्छ, एडिनोसिन ट्राइफस्फेट भन्छौं हामी। त्यो एनर्जी भोलि तपाईलाई एटीपी भनेको के हो भनिदिन सक्छ, एनर्जी हो कि इन्जाइम हो कि हर्मोन हो कि, यस्ता प्रश्नहरु पनि गर्दिन सक्छ। त्यसो भएर सबभन्दा महत्त्वपूर्ण पार्ट साइटोप्लाज्मको पार्ट भनेको माइटोकन्ड्रिया हो, है। माइटोकन्ड्रियालाई पावर हाउस अफ द सेल पनि भनिन्छ, सेलको शक्ति गृह भनेर हामी भन्छौं। यसले उत्पादन गरेको त्यो शक्तिलाई हामी एटीपी भन्छौं। अब एटीपी बन्नको लागि दुईटा चीज हुनुपर्छ अनिवार्य, एउटा अक्सिजन एउटा ग्लुकोज। यो दुईटा चीज भएन भने एटीपी बन्दैन, है त। दुईटा चीज हुनुपर्छ, है। एनेस्थेसियाको सबै सकिएको हो र भन्नुभएको छ। एनेस्थेसिया भने त मैले सामान्य हिजो डिस्कस मात्रै गरेको, त्यो 2-4 मिनेटको लागि, है। 7 बजे क्लास सुरु भएको चाहिँ 7 बजे, है। 7 बजे हाम्रो क्लास सुरु हुन्छ। हुन्छ ल, हुन्छ, ओके ल, है। यहाँनिर हेर्नु होला त। अब यो कस्तो हुन्छ भने यो सेल भयो, सेल भित्र माइटोकन्ड्रिया छ। एउटा एकछिनलाई मानौँ, यो ठुलो बनाए मैले, माइटोकन्ड्रिया छ। यो माइटोकन्ड्रियाले एनर्जी उत्पादन गर्नको लागि माइटोकन्ड्रियालाई दुईटा चीज चाहिन्छ, एउटा ग्लुकोज, अर्को चाहिँ अक्सिजन। यो दुईटा चीज बिना एटीपी बन्दैन। ग्लुकोज र अक्सिजन मिसियो भने त्यसलाई एउटा केमिकल रियाक्सन गराउँछ, जसलाई हामी अक्सिडेटिभ फस्फोराइलेसन भनेर भन्छौं। त्यो दुईटा चीजबाट उत्पादन हुने शक्तिको नाम हो एटीपी, जसलाई हामी एडिनोसिन ट्राइफस्फेट भन्छौं। र यो एटीपी बन्ने बेलामा माइटोकन्ड्रियाबाट कार्बन डाइअक्साइड पनि निस्किन्छ। अब मैले यहाँनिर देखाउन खोजेको के भने तपाईलाई यो प्रश्न गर्दिन्छ, कार्बन डाइअक्साइडको उत्पादन शरीरको कुन भागबाट हुन्छ भनियो भने सेलबाट, सेलको पनि कुन भाग भनियो भने माइटोकन्ड्रियाबाट। किनभने हामीले लिने हावामा कति पर्सेन्ट मात्रै कार्बन डाइअक्साइड हो, 0.04%। तर फाल्ने हावामा कति पर्सेन्ट छ कार्बन डाइअक्साइड, 4%। यो किन 4% भयो भन्दा कसले निकालिदिरहेछ त, माइटोकन्ड्रियाले। त्यसो भएर शक्ति बनिराखेको हुन्छ। जस्तो यो के हो भने तोरी पेल्न जानुभयो भने तेल निस्किन्छ, तेल भनेको एटीपी हो, है। कार्बन डाइअक्साइड भनेको पिना हो कि बाई प्रोडक्ट भन्छ यसलाई। चाहिएको चीज एउटा तर निस्कियो अरु पनि, चाहिएको चीजलाई प्रोडक्ट भनिन्छ, त्यो भन्दा अरु चीजलाई चाहिँ हामी बाई प्रोडक्ट भन्छौं कि। त्यसो भएर माइटोकन्ड्रियाले नै के गर्छ, कार्बन डाइअक्साइडको उत्पादन गर्दछ। र यो माइटोकन्ड्रियाबाट एटीपी बन्नको लागि जुन ग्लुकोज र अक्सिजन चाहिन्छ नि, त्यो ग्लुकोज र अक्सिजन यहाँ गएपछि मेटाबोलिक प्रोसेस सुरु हुन्छ, मेटाबोलिज्म हुन्छ, है। अब यो मेटाबोलिज्म भएपछि अब यहाँनिर हेर्नुस् है, प्रश्न के हुन्छ भने यो ग्लुकोजलाई सेलको माइटोकन्ड्रियासम्म ल्याइदिने काम कसको, इन्सुलिनको। कसले लिएर आइदिन्छ, इन्सुलिनले। अब भन्नुस् शरीरमा इन्सुलिनको मात्रा कम भयो भने रगतबाट ग्लुकोजलाई बोकेर ल्याउने काम कसको, इन्सुलिनको। त्यो बोकेर ल्याइदिनु पर्थ्यो कहाँ, सेलमा। भनेपछि इन्सुलिनको कमी भयो भने रगतबाट ग्लुकोजको लेभल सेलसम्म पुग्दैन। अनि सेलसम्म पुगेन भने हाम्रो शरीरमा के बन्दैन, एटीपी बन्दैन, एनर्जी बन्दैन। अनि एनर्जी नबनेपछि डायबिटिज भएको मान्छेले के भन्छ, मलाई कस्तो थकाइ लाग्छ, एनर्जी हुँदैन, काम गर्न जाँगरै आउँदैन
भन्छ नि। त्यो किन भन्दाखेरि डायबिटिज भएको पेशेन्टको एटिपी कम बन्छ, अनि एटिपी कम बन्न थाल्यो भने इनर्जी आउँदैन, अनि रगतमा के को मात्रा थुप्रिन्छ, सुगरको मात्रा थुप्रिन्छ, अनि यो सुगरको मात्रा थुप्रिएपछि बाहिरबाट के लगाइन्छ, इन्सुलिन सुई लगाउँछौँ हामी। अब डायबिटिज भयो, तपाईको सुगरको लेभल बढ्यो, तपाईलाई के लाउनु पर्छ, इन्सुलिन। भनेपछि इन्सुलिनको काम के हो, घटाउने, बढाउने वा ब्यालेन्स गर्ने। तपाईलाई प्रश्न गर्छ, ल आन्सर दिनुस् त, इन्सुलिनको काम के हो, सुगरको लेभल घटाउने हो कि सुगरको लेभल बढाउने हो कि वा सुगरको लेभल ब्यालेन्समा राख्ने हो कि? सोध्यो भने के आन्सर दिनुहुन्छ? के भयो त यसको आन्सर? सुगरको लेभल के गर्दो रहेछ इन्सुलिनले? ल तपाईले आन्सर दिनुस् त, के गर्दो रहेछ? ब्यालेन्स गर्ने हो, घटाउने हो, डिक्रिज द ब्लड सुगर लेभल भन्नुभएको छ, ब्यालेन्स भन्नुभएको छ, के होला? ल है, नजुकिन होला। अब क्लियर एन्सर तपाईले दिनुस्, कति पनि नजुकिकन है त। यसको राइट एन्सर हो डिक्रिज द ब्लड ग्लुकोज लेभल है, डिक्रिज द ब्लड ग्लुकोज लेभल, घटाउने काम हो त्यो, ब्यालेन्स होइन है। डिक्रिज द ब्लड ग्लुकोज लेभल, इन्सुलिनको काम घटाउने हो है। इन्सुलिनले के गर्छ भनेर सोधियो भने इन्सुलिनले के गर्छ, घटाउँछ। अब तपाईलाई सोधिन्छ ग्लुकागोनले के गर्छ भन्यो भने इन्क्रिज गर्ने हो यसको काम, इन्क्रिज द ब्लड ग्लुकोज लेभल। ग्लुकागोनले बढाउँछ है, अनि इन्सुलिनले के गर्छ, घटाउँछ। भनेपछि यो इन्सुलिन र ग्लुकागोनको दुवैको कार्यलाई ब्यालेन्समा ल्याउने फेरि कसले हो, सोम्याटोस्ट्याटिन हो। त्यसो भएर सोम्याटोस्ट्याटिनको काम हो ब्यालेन्स। त्यसो भएर कुन हर्मोनले के गर्छ भनेर प्रश्न गरे भने त्यति बेला यो शब्द ध्यान दिनु होला। तपाईलाई इन्सुलिनको बारेमा सोध्छ, इन्सुलिनको काम भनेको घटाउनु हो। तपाईले इन्सुलिन इन्जेक्सन दिनु भने रगतमा ग्लुकोजको लेभल घटाउन दिइएको कि ब्यालेन्स? ब्यालेन्स भने त बढाउनलाई पनि त ब्यालेन्स हुन सक्छ, घटाउने मात्रै त ब्यालेन्स हुँदैन। त्यसो भएर यसको राइट एन्सर के हो त, एक्ज्याक्टली घटाउने है। इन्सुलिनको काम रगतमा ग्लुकोजको लेभल घटाउने काम गर्छ। ठीक छ, क्लियर हुनुभयो? अब ब्यालेन्स नभन्ने है, यसको काम के हो, प्रष्ट घटाउने, घटाउने है। ल ओके, ल त्यसो भएर माइटोकन्ड्रियाबाट निस्कने इनर्जीको नाम के हो, एटिपी। एटिपी को पूरा रूप के भयो त, एडिनोसिन ट्राइफस्फेट। एटिपी को पूरा रूप सोधिन सक्छ, एडिनोसिन ट्राइफस्फेट। यो एक प्रकारको के हो, इनर्जी हो। र यही माइटोकन्ड्रियाबाट कार्बन डाइअक्साइडको पनि के हुन्छ, उत्पादन हुन्छ। कार्बन डाइअक्साइडको उत्पादन कसले गर्छ भनेर सोधियो भने आन्सर के भयो त, माइटोकन्ड्रिया। त्यसै गरेर माइटोकन्ड्रिया पछि अर्को साइटोप्लाज्माको दोस्रो भाग हो राइबोजम। राइबोजमले सेललाई चाहिने प्रोटिनको उत्पादन गर्छ, त्यसो भएर हामी प्रोटिन फ्याक्ट्री भन्छौँ है त। लाइसोसोमलाई हामी सुसाइड ब्याग भन्छौँ, किनभने यसको काम भनेको फरेन बडीहरूलाई नष्ट गर्नु हो, सेलभित्र भएको फरेन बडीहरूलाई नष्ट गर्नु। तर कहिलेकाहीँ आफैलाई नष्ट गर्ने भएको भएर लाइसोसोमलाई हामी सुसाइड ब्याग पनि भन्छौँ। आफ्नै केमिकलले आफैलाई नष्ट गर्छ र यसलाई हामी अर्को शब्दमा एटम बम पनि भन्छौँ, किनभने आफैलाई डिस्ट्रोय गर्ने भएको भएर एटम बम अफ सेल पनि भन्न सक्छ है। अनि एउटा साइटोप्लाज्मामा अर्को भाग छ सेन्ट्रिओल। सेन्ट्रिओलले सेल डिभिजन कार्यलाई सुरुवात गर्छ, तर कन्ट्रोल चाहिँ न्युक्लियसबाटै हुन्छ। तर सुरुवात कसले गरिदिन्छ भन्यो भने सेन्ट्रिओलबाट सेल डिभिजन प्रोसेस सुरुवात हुने गर्दछ। त्यसै गरेर अर्को एउटा पार्ट छ जसलाई हामी इन्डोप्लाज्मिक रेक्टिकुलम भन्छौँ है। इन्डोप्लाज्मिक रेक्टिकुलमले सेलभित्र इन्डो स्केलेटल है त सिस्टमको काम गर्छ, अर्थात् ट्रान्सपोर्ट गर्ने काम गर्छ है, मुभमेन्टको काम गर्छ। त्यसो भएर इन्डो स्केलेटल सिस्टम अफ सेल भनेर सोधियो भने हामी कसलाई चिन्ने गर्छौँ, इन्डोप्लाज्मिक रेक्टिकुलमलाई। अब इन्डोप्लाज्मिक रेक्टिकुलमहरू दुई प्रकारको हुन्छ, एउटा रफ हुन्छ जसको वरिपरि राइबोजम हुन्छ, त्यसलाई हामी रफ भन्छौँ। जसमा हुँदैन त्यसलाई के भनिन्छ, स्मुथ भनिन्छ
है। त्यसो भएर रफ र स्मुथ गरेर इन्डोप्लाज्मिक रेक्टिकुलमहरु दुई प्रकारका हुन्छन्, एउटा रफ इन्डोप्लाज्मिक रेक्टिकुलम, एउटा स्मुथ इन्डोप्लाज्मिक रेक्टिकुलम। भने अब तेस्रो भाग भनेको चाहिँ के हो त? न्यूक्लियस। सेलको तेस्रो भाग के भयो त? न्यूक्लियस। पहिलो भाग सेल मेम्ब्रेन, दोस्रो भाग साइटोप्लाज्म, तेस्रो भाग चाहिँ के हो त? न्यूक्लियस हो। न्यूक्लियस लार्जेस्ट पार्ट अफ सेल, सेलको सबैभन्दा ठुलो भाग हो। हामीले अघि नै पनि भनिसक्यौं। यसलाई अर्को शब्दमा हामी ब्रेन अफ सेल पनि भन्छौं। सेलको मस्तिष्क, किनभने ह्युमन बडीको मस्तिष्क भनेर हामी ब्रेनलाई चिन्छौं नि त, हैन? अथवा मानव शरीरलाई कन्ट्रोल कसले गर्छ भन्यो भने ब्रेन भन्छौं। सेललाई कसले कन्ट्रोल गर्छ भन्यो भने आन्सर न्यूक्लियस है। सेललाई कसले कन्ट्रोल गर्छ भनेर सोधियो भने न्यूक्लियस। ओके, यो नयाँ ग्रुप है, आजैबाट हामीले सुरु गर्दै छौं। आजैबाट ठ्याक्कै आजैबाट हामी सुरु गर्दै छौं है। नयाँ ग्रुप हो यो, प्रश्न नयाँ। ल ओके, सेललाई हामी ब्रेन अफ, न्यूक्लियसलाई ब्रेन अफ सेल पनि भन्छौं हैन। अब सेल डिभिजन हुने बेलामा सबभन्दा पहिला सेल डिभिजन हुने बेलामा सेल भित्रको न्यूक्लियस विभाजन हुन्छ। अनि न्यूक्लियस विभाजन भइसकेपछि बल्ल है त, त्यसपछि बल्ल बाहिरको साइटोप्लाज्म विभाजन हुन्छ है त। त्यसपछि ठ्याक्कै यो न्यूक्लियसहरु दुईटा बन्न खोज्छन् हैन है। यसरी दुईटा छुट साइटोप्लाज्म, अनि के भन्छ लास्टमा मैले माइटोसिसकै कुरा गरेँ। ल यसरी सेल विभाजन हुने गर्छ र यसरी यो न्यूक्लियस जुन विभाजन भयो नि, त्यो न्यूक्लियस विभाजन हुने प्रक्रियालाई क्यारियोकाइनेसिस भनिन्छ। त्यसरी यो वर्ड नै इम्पोर्टेन्ट तपाईहरुलाई है। क्यारियोकाइनेसिस भनेको के हो? अर्थात् अर्को प्रश्नमा न्यूक्लियसको विभाजन प्रक्रियालाई के भनिन्छ भनेर सोधिन्छ, आन्सर क्यारियोकाइनेसिस भने। साइटोप्लाज्म छुट्टिएपछि त्यसलाई के भनिन्छ? साइटोकाइनेसिस है। त्यसो भएर साइटोकाइनेसिस भनेको के हो र क्यारियोकाइनेसिस भनेको के हो भनेर कहिलेकाहीँ प्रश्न गर्यो भने, क्यारियो भनेको न्यूक्लियस त्यो विभाजन हुने प्रक्रिया भने, साइटोकाइनेसिस भनेको साइटोप्लाज्म छुट्टिने प्रक्रियालाई साइटोकाइनेसिस भनिन्छ। यो वर्ड सम्झिनु होला, कहिलेकाहीँ सोधिन सक्छ, सेल डिभिजनसँग रिलेटेड कुरा हो। त्यसो भएर न्यूक्लियस विभाजन हुनुलाई हामी के भन्छौं? क्यारियोकाइनेसिस। यदि साइटोकाइनेसिस भनेको के हो भनेर सोधियो भने, साइटोकाइनेसिस भनेको चाहिँ साइटोप्लाज्म विभाजन हैन, डिभिजन। ल साइटोप्लाज्म विभाजन हुनुलाई साइटोकाइनेसिस भनिन्छ है। न्यूक्लियसको विभाजन प्रक्रियालाई क्यारियोकाइनेसिस भनिन्छ। अब न्यूक्लियस भित्र 23 जोडा क्रोमोजोम वा 46 वटा क्रोमोजोम हुन्छ। न्यूक्लियस भित्र कतिवटा क्रोमोजोम भनियो भने 23 जोडा वटा 46, अर्थात् मान्छेको शरीरमा कति क्रोमोजोम हुन्छ भनियो भने आन्सर यही हो। अब यो क्रोमोजोम कसरी 23 जोडा हुन्छ भनेर सोधिन्छ फेरि हामीलाई। जस्तो यो एउटा सेल भयो हैन, जस्तो अब बच्चा बन्न छ भने पहिला के आउनु पर्यो? ओभम आउनु पर्यो, अनि त्यसपछि अर्को साइडमा के आउनु पर्यो? स्पर्मेटोजोआ। ओभममा पनि 23 वटा क्रोमोजोम आउँछ है। अनि स्पर्ममा पनि कतिवटा क्रोमोजोम? 23 वटा। अब प्रश्न, स्पर्मेटोजोआमा कतिवटा क्रोमोजोम हुन्छ भनेर प्रश्न गरिदिन्छ। ओभममा कतिवटा क्रोमोजोम हुन्छ भन्यो भने आन्सर 23। अनि यो दुईटाको मिलन भएपछि बनेको पहिलो सेलको नाम के हो त? जाइगोट हो। त्यो पहिलो सेललाई हामी के भन्छौं? जाइगोट। ह्युमन बडीको पहिलो सेल। अब जाइगोटमा कति हुनु पर्यो? 46 भनेकै कति हो त? 23 जोडा हो नि त। 23 पेयर पनि भन्न सक्छ, यसलाई हामी जोडा भन्यो भने 23 जोडा, ओटा भन्यो भने 46 वटा। यसरी कसरी ह्युमन बडीमा 46 वटा क्रोमोजोम आउँछ त भन्यो भने, ओभमबाट आमाबाट 23 वटा क्रोमोजोम, बाबुबाट 23 वटा क्रोमोजोम गरेर बन्ने बच्चामा 46 वटा क्रोमोजोम हुन्छ। अनि यो 46 वटा क्रोमोजोम मध्ये बाबुको क्रोमोजोम यदि बढी स्ट्रङ एक्टिभ भयो भने बाबुको कलर जान्छ, बाबुको रङ जान्छ हैन, बाबुको क्यारेक्टर जान्छ। भन्छ नि यो बच्चा त कस्तो ठ्याक्कै बाबु जस्तो रहेछ, ठ्याक्कै आमा जस्तो रहेछ भन्ने कुरा चाहिँ डोमिनेन्ट कसको क्रोमोजोम, कसले जित्यो? अब कालो बाबु छ, गोरो आमा छ भने बच्चा गोरो जन्मिन्छ भने आमाको क्रोमोजोमले डोमिनेन्ट गर्यो। यदि बच्चा कालो जन्मियो भने बाबुको क्रोमोजोमले डोमिनेन्ट गर्यो। त्यसो भएर यो क्रोमोजोम कसले डोमिनेन्ट गर्छ त्यसको आधारमा बच्चाको रङ, बच्चाको आकारहरू डिफाइन हुन्छ
है। त्यसो भएर यसरी बच्चा चाहिँ बन्दाखेरि 46 वटा क्रोमोजोम लिएर आउने गर्छ र त्यो क्रोमोजोम कहाँबाट आउँदो रहेछ 23 वटा बाबुको स्पर्मेटोजोआबाट र 23 वटा चाहिँ आमाको ओभमबाट। यसरी टोटल गरेर जाइगोटमा कतिवटा क्रोमोजोम हुन्छ भनेर सोधियो भने आन्सर 46 वटा। वटा भन्यो भने 46, कति जोडा भनियो भने आन्सर चाहिँ कति भन्नुपर्छ 23 जोडा है। अब डोमिनेन्टको बारेमा भन्नुभएको छ। डोमिनेन्ट भने चाहिँ कस्तो हो भने यो कसको क्रोमोजोम चाहिँ हावी हुने भन्ने हो कि। अब बाबुको क्रोमोजोम हावी भयो भने बाबुको कलर आउँछ बच्चामा, सधैँ एउटै हुन्छ, कहिले आमाको पनि हुन सक्छ कहिले बाबुको पनि हुन सक्छ हैन। मदरको क्रोमोजोमले जितियो, डोमिनेन्ट गर्यो। डोमिनेन्ट भनेको बाबुको क्रोमोजोमलाई दबाएर राख्दिनु कि त्यो क्यारेक्टर आउन नदिनु, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। सेल डिभिजनको क्रममा त्यस्तो हुन सक्छ। त्यसो भएर कहिलेकाहीँ यो कुराहरू चाहिँ हामीले सम्झिनुपर्छ हैन। अब हरेक क्रोमोजोममा एक एकवटा जोडा हुन्छ, जस्तो फर्स्ट पेयर 23 जोडा हो नि त हाम्रो हैन, सेकेन्ड पेयर है त, त्यसै गरेर थर्ड पेयर प्रत्येकको एक एक जोडा हुन्छ है। यस्तै गरेर 21th पेयर है, त्यसै गरेर 22औं जोडा, त्यसै गरेर 23औं जोडा। ल यसरी फर्स्ट देखि लिएर हैन ल यसरी हाम्रो 23 जोडा क्रोमोजोमहरु, ह्युमन बडीमा कतिवटा क्रोमोजोम 23 जोडा क्रोमोजोमहरु छ। पहिलो जोडा दोस्रो जोडा 23 गरेर टोटल क्रोमोजोम कति 46 वटा है त। अब यो किन मैले यहाँ देखाइराखेको छु भने यदि कहिलेकाहीँ प्रत्येक पेयरमा हुनुपर्ने क्रोमोजोम 2-2 वटा हो, तर कहिलेकाहीँ 21औं जोडामा एउटा एक्स्ट्रा एक्स क्रोमोजोम थपिन्छ है त, यो बढी भएर आउँछ। यदि कुनै कारणवश 21औं जोडामा एउटा एक्स क्रोमोजोम थपियो भने यसमा के भयो त, यो ठाउँमा भन्दा यसमा एक्स एक्स अनि वाई भयो। यदि फिमेल हो भने एक्स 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 हुन्छ, मेल हो भने एक्स एक्स वाई होला। मानौं 3 वटा क्रोमोजोम। अब यसमा हुनुपर्ने 2 वटा थियो, तर क्रोमोजोम कति भयो त्यो 3। यदि यो 3 भयो भने टोटल क्रोमोजोमको संख्या कति हुन्छ त, अब 47 वटा। हुनुपर्ने 46 थियो नि त। तर कहिलेकाहीँ यस्तो भएर पनि बच्चा जन्मिन्छ, क्रोमोजोममा फरक परेर बच्चा जन्मिन सक्छ। हुनुपर्ने 46 तर कहिलेकाहीँ भइदिन्छ 47 वटा पनि भइदिन्छ। यसलाई भनिन्छ, तपाईहरुलाई कहिलेकाहीँ सोधिदिन सक्छ, डाउन सिन्ड्रोम भनेको यही हो। डाउन सिन्ड्रोम जसलाई हामी डीएस भन्छौं सर्टकटमा हैन। डाउन सिन्ड्रोम कुन क्रोमोजोमको खराबी हो, कुन क्रोमोजोममा आउने डिफेक्ट हो भन्न सक्छ। तपाईहरुलाई 21औं जोडामा के हुन्छ त भन्दा एउटा एक्स्ट्रा क्रोमोजोम थपिन्छ। त्यसो भएर 21औं जोडामा आउने खराबी भएको दैट इज डिफाइन्ड एज ट्राइजोमी 21 भनेर पनि चिनिन्छ। यसलाई डाउन सिन्ड्रोमलाई ट्राइजोमी 21 पनि भन्छौं। र यो सबैभन्दा बढी देखिने कमन क्रोमोजोमल डिफेक्ट हो है। सबभन्दा बढी बच्चामा हुने क्रोमोजोमको समस्या कुन हो, डिफेक्टको समस्या, क्रोमोजोममा आउने खराबी कुन हो भन्यो भने डाउन सिन्ड्रोम। धेरै छ, एडवार्ड सिन्ड्रोम छ, क्लेनफेल्टर सिन्ड्रोमहरु छ हैन, टर्नर सिन्ड्रोमहरु छ, धेरै किसिमका सिन्ड्रोमहरु छ। तर त्यो मध्ये मोस्ट कमन देखिने सिन्ड्रोम चाहिँ कुन हो, क्रोमोजोमल डिफेक्ट सोधियो भने डाउन सिन्ड्रोम इज अ मोस्ट कमन। र यो किन हुन्छ भनेर कहिलेकाहीँ तपाईहरुलाई प्रश्न गरिदिन सक्छ। यसलाई हामी भन्छौं डिलेड प्रेग्नेन्सी है त। ढिलो गरेर बच्चा जन्माउनु, 35-40 वर्षमा पहिलो बच्चा जन्माउनु है त। 35 ढिलो गरेर बच्चा जन्माउने आमाहरुबाट जन्मने बच्चाहरुमा डाउन सिन्ड्रोम देखिन सक्छ है त। डाउन सिन्ड्रोम सर्ट हाइट हुन्छ, मेन्टल रिटार्डेसन भएको जन्मिन्छ, बच्चा सुस्त खालको हुन्छ, हाइट बढ्दैन, त्यस्तो खालको सिम्पटम्सहरु लिएर जन्मिन्छ। र यहाँनिर प्रश्न तपाईलाई के भने, एउटा प्रश्न यस्तो गरिदिन सक्छ है त, यस खालको गर्यो भने which one is the most common है त क्रोमोजोमल डिफेक्ट
इन चाइल्ड अर्थात् फिटस या चाइल्ड भनौँ न भनेर सोधियो भने त्यति बेला एन्सर चाहिँ के दिनु पर्यो तपाईहरुले डाउन सिन्ड्रोम भनेर दिनु पर्यो। तलको मध्ये सबैभन्दा कमन क्रोमोजोमल डिफेक्ट भएर जन्मने बच्चा कुन हो, कुन अवस्था हो, कुन समस्या हो भनेर सोधियो भने एन्सर के भयो त डाउन सिन्ड्रोम। कस्तो मान्छेले बच्चा जन्माउँदा डाउन सिन्ड्रोम हुन सक्छ भनेर सोधियो भने डिलेड प्रेग्नेन्सी। है त डिलेड प्रेग्नेन्सी अर्थात् डिलेड भनेको के बुझ्नुस् भने बच्चा ढिलो पाउनु। त्यसो भएर हामीले बेस्ट उमेर के भन्छौं 20 देखि 30 वर्ष भित्र बच्चा सबै पाइसक्नु पर्छ। 30 वर्ष नागेपछि बच्चा पाउनु राम्रो होइन भन्छौं नि हामी। यो यस्ता क्रोमोजोमल डिफेक्टहरु भएका जन्मिन सक्छन्। अनि हामी भन्छौं नि एउटै सन्ततिमा बच्चा जस्तो मिल्न पर्छ हैन, त्यो मिल्न पर्छ किनभने बच्चाहरु चाहिँ त्यो क्रोमोजोमल डिफेक्टका जन्मिन्छ भन्छ कि। त्यसो भएर यो क्रोमोजोमल डिफेक्टहरु हुन सक्ने सम्भावना चाहिँ पटक पटक देखिन सक्छ। त्यसो भएर अब यो डाउन सिन्ड्रोमबाट बच्नको लागि पनि समयमै बच्चा जन्माउनु पर्छ, गोत्र मिल्न पर्छ भन्ने कारण पनि यहाँनिर रिलेटेड छ है भन्ने अर्थ चाहिँ लाग्छ है त यसले। ल त्यसै गरेर कहिलेकाहीँ तपाईहरुलाई 23औं जोडामा पनि एउटा समस्या भने यसमा के भइदिन्छ भने एब्सेन्ट मा एउटा क्रोमोजोम भएन भने त्यो मान्छे कतिवटा क्रोमोजोम भएर जन्मिन्छ जम्मा है त 45 वटा। यसलाई भनिन्छ टर्नर सिन्ड्रोम टीएस। प्राय जसो देखिने दुईटा, एउटा चाहिँ मोस्ट कमन चाहिँ डाउन सिन्ड्रोम नै भइहाल्यो। सबभन्दा बढी देखिने भन्यो भने डाउन सिन्ड्रोम। कहिलेकाहीँ 23औं जोडामा हुनपर्ने दुईटा थियो तर एउटा क्रोमोजोम हराइदिन्छ, एउटा क्रोमोजोम नभएको जन्मिन्छ। यदि 23औं जोडामा एउटा क्रोमोजोम हरायो भने उ कतिवटा क्रोमोजोम लिएर जन्मिन्छ 45 वटा क्रोमोजोम। त्यसलाई भनिन्छ टर्नर सिन्ड्रोम। त्यसैले टर्नर सिन्ड्रोम कतिौं जोडामा आउने खराबी हो भन्यो भने 23औं पेयरमा। सिन्ड्रोम तपाईलाई मोस्ट कमन डाउन हो है, त्यही भएर डाउनलाई ध्यान दिनु होला। 21औं जोडामा आउने खराबीलाई डाउन भनिन्छ। डाउनमा के हुन्छ एउटा एक्स्ट्रा क्रोमोजोम थपिन्छ। थपिने बित्तिकै कतिवटा क्रोमोजोम भएर जन्मिन्छ 47 वटा क्रोमोजोम भएर जन्मिन्छ। यसलाई अर्को शब्दमा के पनि भनिन्छ ट्राइजोमी 21। र कस्तो महिलाबाट जन्मने बच्चाहरुमा डाउन सिन्ड्रोम हुन सक्छ भन्यो भने जसले ढिलो बच्चा जन्माउनुहुन्छ डिलेड प्रेग्नेन्सी। है त ल बुझ्नु भयो, यहाँसम्म बुझिया छ नि हैन? बुझिएको छ? बुझ्नु भएको छ है? ल ठीक छ, ल यहाँसम्म बुझ्नु भयो होला। ओके, त्यसपछि अब हामी तल जान्छौं। ल अब त्यही कुराहरु छ। स्पर्ममा 23 वटा क्रोमोजोम हुन्छ, ओभममा 23, जाइगोटमा 46 वटा हुने गर्छ। क्रोमोजोमको फंक्शनल युनिट भनेर हामी जिनलाई चिन्छौं। क्रोमोजोमको फंक्शनल युनिट भनेर हामी जिनलाई चिन्छौं। डीएनए मा जिन पाइन्छ, अर्थात् त्यही क्रोमोजोम भित्र डीएनए छ, डीएनए भित्र जिन छ। त्यसैले जिनहरु मिलेर डीएनए बन्छ, डीएनएहरु मिलेर क्रोमोजोम बन्छ है। त्यसो भएर अब यहाँनिर क्रोमोजोम हैन भित्र के छ डीएनए छ, डीएनए भित्र के छ जिन छ। अब यो जिन डीएनए मा हुन्छ, डीएनए क्रोमोजोममा हुन्छ। त्यसो भएर हामी के भन्छौं यो फलानाको बच्चा हो या होइन भनेर के टेस्ट गर भन्छ नि डीएनए टेस्ट गर। जिन हामी बच्चा फलानाको हो या होइन भनेर गरिने गर्छौं डीएनए टेस्ट। र यो डीएनए जिनले जेनेटिक ट्रान्सफर है, जेनेटिक भेरिएसन है त, अनि यसले यो विभिन्न कार्यहरुसँग सम्बन्धित छ। डीएनए को पूरा रूप के हो भन्ने भने डिअक्सिराइबोन्युक्लिक एसिड
आरएनए को पूरा रूप के हो भनिदिन सक्छ, राइबोन्युक्लिक एसिड भनेर हामी भन्छौँ। सबैभन्दा ठुलो कोष ओवम हो, अघि नै पनि भनिसकियो। सबैभन्दा सानो कोष भनियो भने स्पर्मेटोजोआ, सबैभन्दा लामो कोष भनियो भने न्युरोन। अच्छा, ओके, यसरी भन्यो भने हामी चाहिँ के भन्छौँ, सबैभन्दा छिटो पलाउने भनेको लिभर सेल हो। एकदमै छिटो लिभरहरू सर्भाइभ भएर आउँछ, तर न्युरोन चाहिँ एकचोटि मरेपछि सर्भाइभ हुँदैन। त्यसो भएर फास्टेस्ट रिजेनेरेटिभ अर्गन्स भन्यो भने लिभर सेल, र रिजेनेरेट भनेको पुनः जिउँदो नहुने भनेको चाहिँ न्युरोन हो भनेर त्यसरी बुझ्नुपर्छ। त्यसो भए ब्रेनलाई अहिलेसम्म हामी ट्रान्सप्लान्ट गर्न सकेको छैन, त्यसो भएरै हो है त। ब्रेनलाई हामीले अहिलेसम्म ट्रान्सप्लान्ट किन गर्न सकिएको छैन? सबै अङ्गहरू हामी ट्रान्सप्लान्ट गरिसकेका छौँ, तर ब्रेनलाई ट्रान्सप्लान्ट गर्न सकिएको छैन, किनभने न्युरोन मर्यो भने त्यो न्युरोनलाई रिभाइभ गर्न सकिँदैन है। त्यसो भएर फास्टेस्ट छिटो पलाउने सिन्ड्रोम DS21 जोडामा एउटा क्रोमोजोम थपिनुलाई हामी डाउन सिन्ड्रोम भन्छौँ। यसलाई अर्को शब्दमा ट्राइजोमी 21 पनि भनिन्छ। दिस इज द मोस्ट कमन क्रोमोजोमल डिफेक्ट इन फिटस। फिटसमा आउने सबैभन्दा कमन क्रोमोजोमल डिफेक्ट पनि यही हो। टर्नर सिन्ड्रोम मैले भनिसकेँ, एक्स क्रोमोजोम हराएर जान्छ। यो हराउने बित्तिकै उसको शरीरमा जम्मा कतिवटा क्रोमोजोम हुन्छ? 45 वटा। ल, अब अर्को टपिकमा हामी जान्छौँ, सेल डिभिजन। सेल डिभिजन भन्ने बित्तिकै वाल्टर फ्लेमिङले पत्ता लगाएका थिए। कोष विभाजन प्रक्रिया कसले पत्ता लगाएका थिए भन्यो भने वाल्टर फ्लेमिङले हैन। सेललाई रोबर्ट हुकले पत्ता लगाए जस्तै वाल्टर फ्लेमिङले, र यिनले माइटोसिस पत्ता लगाएका थिए। र सेल डिभिजन हुँदा पहिला न्युक्लियसको विभाजन हुन्छ, द्याट इज डिफाइन्ड एज अ क्यारियोकाइनेसिस। मैले अघि नै पनि भनिसकेँ, भने साइटोप्लाज्मको विभाजन प्रक्रियालाई साइटोकाइनेसिस भनिन्छ। न्युक्लियसको विभाजन प्रक्रिया क्यारियोकाइनेसिस है, सेलको विभाजन प्रक्रिया साइटोप्लाज्मको विभाजन प्रक्रियालाई साइटोकाइनेसिस भन्छौँ हामी। अब मानव शरीरमा दुई प्रकारको सेल डिभिजन हुन्छ। ह्युमन बडीमा कति प्रकारको सेल डिभिजन भन्यो भने दुई प्रकारको, एउटा माइटोसिस हो, एउटा मियोसिस हो। माइटोसिस मैले एउटा सानो चित्र बनाएर राखिदिएको थिएँ। माइटोसिस एउटाबाट दुईटा सेल बन्छ, तर क्रोमोजोमको संख्यामा कुनै परिवर्तन आउँदैन। एउटा मदर सेलबाट दुईवटा डटर सेल बन्छ, तर क्रोमोजोमको संख्या बराबर हुन्छ। त्यसो भएर यसलाई डिप्लोइड सेल डिभिजन, डिप्लोइड भनेको बराबर, तर यसमा ठिक आधा हुन्छ। त्यसो भएर यसलाई के भन्यो? ह्याप्लोइड सेल डिभिजन। त्यही भएर मियोसिसमा मदर सेलमा 46 वटा क्रोमोजोम हुन्छ, मदर सेलमा 46 वटा क्रोमोजोम हुन्छ, तर तिनीहरुबाट बन्ने नयाँ सेलहरुमा चाहिँ 23 23 23 गरेर 4 वटा सेल बन्छ, तर क्रोमोजोमको संख्या ठिक आधा हुन्छ। आधा हुने भएको भएर यसलाई ह्याप्लोइड सेल डिभिजन, यसलाई के भनिन्छ? डिप्लोइड है। अनि यो मियोसिस सेल डिभिजनमा क्रोमोजोमहरु हेर्नुस् है, एक आपसमा यसरी खप्टिन्छन् के, क्रोमोजोमहरु एक आपसमा यसरी खप्टिन्छन्। माइटोसिसमा चाहिँ प्यारालल भएर बस्छ, होमोलोगस भएर बस्छ, यसरी एकअर्कामा खप्टिदैन है। तर मियोसिसमा चाहिँ क्रोमोजोमहरु एक आपसमा खप्टिने भएको भएर यो खप्टिने प्रक्रियालाई क्रसिङ ओभर भन्छमा हुन्छ भन्यो भने मियोसिसमा। अनि यही क्रसिङ ओभरबाटै हो बच्चामा एकअर्काको क्यारेक्टर जमेर आउने, अर्थात् बाबुको क्यारेक्टर पनि आउने, आमाको पनि आउने भनेको यो क्रसिङ ओभर भएर मिक्स भएर आउँछ। अनि हामी भन्छौँ नि, नाक बाबुतिर जस्तो गयो, आँखा आमातिर जस्तो गयो भन्छ नि, क्रसिङ ओभरले हो कि। त्यही भएर क्रसिङ ओभर भनेको मियोसिससँग मात्रै सम्बन्धित छ भने यो माइटोसिसमा हुँदैन भनेर चाहिँ हामीले भन्नुपर्छ। मियोसिसमा 4 वटा सेल बन्छ, तर क्रोमोजोमको संख्या ठिक आधा हुन्छ। माइटोसिसमा एउटाबाट दुईटा सेल बन्छ, तर क्रोमोजोमको संख्या बराबर हुन्छ। बराबर भन्यो भने यसलाई के भन्ने? डिप्लोइड सेल डिभिजन। यसमा आधा हुने भएको यसलाई के भनिन्छ? ह्याप्लोइड सेल डिभिजन है त। यो प्रजनन कोषमा मात्रै हुन्छ, प्रजनन सेलमा मात्रै हुन्छ, रिप्रोडक्टिभ सेल डिभिजन हो।
त्यो बाहेकको शरीरको सबै ठाउँमा हुन्छ, त्यसै गरेर हामी भन्छौँ सोम्याटिक सेल। एउटा कोष बन्छ भने यसमा 4 वटा कोष बन्छ है। ओके, ल यसमा क्रोमोजोमको संख्यामा कुनै परिवर्तन हुँदैन, पनि कुनै घटबड नहुने भएको बेलालाई हामी डिप्लोइड भन्छौँ भने यसमा क्रोमोजोमको संख्या ठिक आधा भएर आउने भएको बेलालाई के भनिन्छ? हेप्लोइड। हेप्लोइडको अर्थ आधा, हाफ भनेको के हाफ, डिप्लोइडको अर्थ कुनै चेन्ज नहुनु। र यो शरीरको सबै सेलमा हुने भएको बेलालाई हामी सोम्याटिक सेल डिभिजन, यो प्रजनन कोषमा मात्रै हुने भएको हामी रिप्रोडक्टिभ सेल डिभिजन। त्यसो भएर सोम्याटिक सेल डिभिजन भनेर कसलाई चिनिन्छ? माइटोसिसलाई। रिप्रोडक्टिभ सेल डिभिजन भनेर कसलाई चिनिन्छ भन्ने हो भने मियोसिसलाई। अब यो स्पर्म र ओभममा मात्रै हुन्छ। मियोसिस स्पर्म ओभममा हुन्छ र यसमा क्रसिङ ओभर हुन्छ। मैले अघि नै पनि भनिसकेँ, क्रोमोजोमहरुको बीचमा क्रसिङ ओभर हुन्छ। त्यसो भएर जन्मने बेलामा आमा र बाबु दुवै क्यारेक्टर बढी आउला। हामीले ग्रोथ अफ टिस्यु, शरीरको टिस्यु र बडीको विकास भनेको माइटोसिसले गर्छ। घाउ पुर्ने काम कसले गर्छ भनिदिन्छ? माइटोसिसले गर्छ। नयाँ सेलहरू, मरेको सेलहरूलाई रिप्लेसमेन्ट गरेर नयाँ सेल बनाउने काम पनि कसको? माइटोसिसको। भने लिङ्ग निर्धारण, छोरा र छोरी, मियोसिसको काम हो। सन्तानको निरन्तरता हैन, त्यो पनि मियोसिसको। जेनेटिक क्यारेक्टर ट्रान्सफर, त्यो पनि के हो त? मियोसिसको। यसरी कहिलेकाहीँ हामीलाई यो कुन डिभिजन कसरी हुन्छ, कुनसँग सम्बन्धित छ सोधियो भने त्यति बेला हामी ध्यान दिनुपर्ने हुन्छ। गरिएको छ, दुईटा नयाँ कोष बन्छ है, कति कुनै परिवर्तन आउँदैन, त्यसैले यसलाई डिप्लोइड सेल डिभिजन भन्छौँ हामी है त। यसको काम भनेको वन्ड हिलिङ पनि हो, सेल रिप्लेसमेन्ट पनि हो, अर्ग्यानोजेनेसिस पनि हो। भने मियोसिसको काम भनेको सेक्सको डिटर्मिनेसन, लिङ्ग निर्धारण जस्ता कामहरू चाहिँ कसले गर्छ? मियोसिसले। ल त्यसपछि अर्को टपिक छ मेम्ब्रेन, जसलाई हामी झिल्ली भन्छौँ है। अर्को टपिक छ मेम्ब्रेन, जसलाई हामी झिल्ली भन्छौँ। झिल्लीहरू इपिथेलियल टिस्युले बनेका हुन्छन् हैन। कुन टिस्युले बन्छ भनिन्छ? इपिथेलियल। यिनीहरूको मेन काम भनेको रसहरूको उत्पादन हो, फ्लुइडको उत्पादन। अब ह्युमन बडीमा 3 प्रकारका मेम्ब्रेनहरू पाइन्छ, मुख्यतया 3 प्रकारका मेम्ब्रेनहरू पाइन्छ। एउटा म्युकस मेम्ब्रेन, पाचन प्रणाली, रेस्पिरेटरी सिस्टम, सबै जेनेटोरी सिस्टमको भित्री पत्रहरू सबै म्युकस मेम्ब्रेन हुन्। अर्को मेम्ब्रेन हो साइनोभियल। मेम्ब्रेनहरू पाइन्छ, एउटा म्युकस, एउटा साइनोभियल, एउटा सिरस है। भोलि प्रश्न, मेम्ब्रेनहरू कति प्रकारका हुन्छन् वा मेम्ब्रेनको प्रकारहरू कुन हो भनेर प्रश्न गरिदिन सक्छ। त्यति बेला मेम्ब्रेन भनेको 3 प्रकारको हुन्छ, म्युकस, साइनोभियल र सिरस। मेम्ब्रेनहरू इपिथेलियलले बनेका हुन्छन्। यिनीहरूको काम भनेको रस निकाल्नु हो। अनि म्युकस मेम्ब्रेनहरू कहाँ पाइन्छ भनिन्छ? डाइजेस्टिभ, रेस्पिरेटरी, युरिनरी, रिप्रोडक्टिभ सबै सिस्टममा पाउने भित्री पत्रहरू म्युकस हो। म्युकसमा एउटा गोब्लेट सेल पाइन्छ। कहिलेकाहीँ तपाईहरुलाई गोब्लेट सेल कुन मेम्ब्रेनमा पाइन्छ भनेर सोध्छ। म्युकस मेम्ब्रेनमा गोब्लेट सेलहरू पाइने भनेको म्युकस मेम्ब्रेनमा हो। भने साइनोभियल मेम्ब्रेनहरू कहाँ पाइन्छ भने चल जोड्नीहरूमा, साइनोभियल जोइन्ट भन्छौँ नि हामी चल जोड्नीहरूलाई हैन। त्यस्तो भएर म्युकस मेम्ब्रेनहरू चाहिँ प्रणालीहरूको भित्री भागमा पाइन्छ भने साइनोभियल मेम्ब्रेन चाहिँ जोड्नी, जोइन्ट्सहरूको बीचमा पाउँछ। यसले निकाल्ने रसलाई हामी साइनोभियल फ्लुइड भन्छौँ। र अर्को मेम्ब्रेन छ सिरस मेम्ब्रेन। सबैलाई सबभन्दा महत्त्वपूर्ण यो सिरस हो। यो निम्न 3 ठाउँमा पाइन्छ। एउटा प्लिउरा हो सिरस भनेको, अर्को पेरिटोनियम हो पेटमा, र अर्को पेरिकार्डियम हो मुटुमा। यो 3 ठाउँमा सिरस मेम्ब्रेनहरू पाइन्छ है। ओके, 3 ठाउँमा यो मेम्ब्रेनहरू पाइन्छ। एउटा प्लिउरा, अर्को पेरिटोनियम, अर्को पेरिकार्डियम।
फोक्सोको बाहिरपट्टि पाउने प्ल्युरामा पानी जम्नुलाई के भनिन्छ भनेर सोधिन्छ, प्ल्युरा इफ्युजन, प्ल्युरल इफ्युजन। अर्थात् सामान्य भाषामा फोक्सोमा पानी जमेको अवस्थालाई के भनिन्छ भन्दियो भने हामी इफ्युजन भन्छौँ, प्ल्युरल इफ्युजन। र प्ल्युरल इफ्युजनको मोस्ट कमन कज के हो भनेर कहीँ नेपालको हकमा छातीमा पानी जम्यो भने त्यो पानी तानेर पहिलो टेस्ट हामी के गर्छौँ, एसिड फास्ट बेसिलाई, एएफबी। त्यसो भएर व्हाट इज द मेन कज अफ प्ल्युरल इफ्युजन भन्यो भने पल्मोनरी ट्युबरक्लोसिस। र अर्को पेरिटोनियम हो, पेटमा पाउँछ, पेटको बाहिरपट्टिको कभर, र यसमा सबैभन्दा बढी पानी जम्न सक्छ। त्यसो भएर यो लार्जेस्ट सिरस मेम्ब्रेन हो, सबैभन्दा ठुलो किसिमको मेम्ब्रेन सिरस कुन हो भन्यो भने यो तीनवटा मध्ये सबभन्दा ठुलो चाहिँ पेरिटोनियम हो, र यसमा पानी जम्नुलाई चाहिँ हामी एसाइटिस भन्छौँ। यो शब्द इम्पोर्टेन्ट। एसाइटिस भनेको कहाँ पानी जम्नु, प्ल्युरल इफ्युजन भनेको कहाँ पानी जम्नु भन्ने खालको प्रश्न गर्छ। मुटुमा पानी जम्यो भने पेरिकार्डियल इफ्युजन, मुटुमा जम्नुलाई हामी पेरिकार्डियल इफ्युजन। एउटा फोक्सोको बाहिरपट्टि प्ल्युरामा, अर्को पेरिटोनियममा, अर्को पेरिकार्डियममा। अर्थात् मुटुको बाहिर पेरिकार्डियम, पेटको बाहिर पेरिटोनियम र फोक्सोको बाहिर प्ल्युरा। यो तीन ठाउँमा पानी जम्यो भने के भनिन्छ भन्ने, पेरिटोनियममा एसाइटिस र मुटुमा पेरिकार्डियल इफ्युजन। यो तीनटा चिज चाहिँ महत्त्वपूर्ण हुन्छ। ल हस्, थ्याङ्क यू। ल 8 बजेदेखि सायद अर्को क्लास छ होला है। हुन्छ ल, ओके। ल केही 2-4 मिनट हामी डिस्कस गर्न सक्छौँ। केही त्यस्तो छ प्रश्नहरू? कस्तो लाग्यो? 7 बजेबाट क्लास सुरु भएको है। सात बजेबाट सायद 8 देखि एचएको क्लास हो जस्तो हो, छ सायद छ। त्यसो भएर अब अहिले 1 घण्टा मात्रै सायद मैले लिन्छु होला। अलिकति स्टुडेन्टहरू थपिँदै जानु भएको छ, अनि हामी अलिकति बढाउँछौँ। 1-2 दिनभित्र हामी पढाउँछौँ है त। 2 घण्टा मजाले क्लास लिनुपर्छ। ओके सर, थ्याङ्क यू सर। अब एचएको हुन्छ यसमा सर। अर्को दिनदेखि हामी गर्छौँ, छुट्टै गर्छौँ। यसमा 2 घण्टाकै क्लास गर्छौँ। अर्को दिनदेखि चाहिँ अब केही अब 1-2 दिनको लागि मात्रै हो। तपाईँहरूको यो 6 देखि 8 हुन्छ पछि चाहिँ। अहिले 1-2 दिनको लागि मात्रै हो है। ल अर्को अब चाहिँ एचएको क्लास हुन्छ। सर नरेश सर पनि जोडिसक्नु भएको जस्तो लाग्यो मलाई यसमा। हुन्छ त सर, थ्याङ्क यू सर हजुरको